हजुरलाई रातोपाटीमा स्वागत छ। धन्यवाद। हजुरको परिचय दिन आज नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गर्दै गर्दाखेरिको। म लक्ष्मण थारू, हामी लाल सलाम भनेर बन्दुक पनि बोक्यौँ, जय नेपाल भनेर कुनै समयमा भोट पनि माग्यौँ। यी सबै हेर्दाखेरि हाम्रो बलिदान, हाम्रो त्याग खेर गयो। त्यसपछि हामी यो लाल सलाम र जय नेपालबाट केही पनि हुँदैन भनेर थरवट आन्दोलन, दलित आन्दोलन, आदिवासी आन्दोलनमा हामी सरी भयौँ र 14-15 वर्ष भयो लगातार हामी आन्दोलनमा छौँ। दुर्भाग्यपूर्ण घटना टिकापुरमा घट्यो। त्यो टिकापुरमा घटेको घटना दुर्भाग्यपूर्ण घटना हो। निर्दोष हामी थारूहरूलाई फँसाइएको छ, जेलमा कोचिएको छ, सडाइएको छ, हाम्रा विचारहरू जेलमा बन्दकी बनाउन खोजिँदैछ। त्यसकारण यी सबै अन्याय अत्याचारको विरुद्ध लड्ने, आवाज बुलन्द गर्ने, मेची महाकाली अभियानमा निरन्तर लागिराख्ने म लक्ष्मण थारू, थरवट थारू राष्ट्रिय मोर्चाको संयोजक थिएँ। आजदेखि हामी देशैभरिको करिब 50 बढी नेताहरू जो थरवट आन्दोलनमा सक्रिय थिए, लिम्बुवान आन्दोलनमा सक्रिय थिए, नेवा आन्दोलनमा सक्रिय थिए, दलित आन्दोलनमा सक्रिय थिए, सबै साथीहरू नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेका छौँ। यो पार्टीमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ खास तपाईँहरूको उद्देश्य के, होइन यो समयसम्म तपाईँ अब भन्ने हो भने चाहिँ अर्धभूमिगत रूपमा नै हुनुहुन्थ्यो, अहिले यहाँ आइपुग्नु भएको छ, यो कतिको रिस्क छ, कतिको चुनौती छ, सँगसँगै पार्टीलाई मेची महाकाली अभियानमा पनि लानु छ भन्दै हुनुहुन्छ, यी परिवेशमा रहेर काम गर्न कति सहज छ? शासकहरू हामीलाई कदम कदममा मार्न चाहन्छन्, कदम कदममा हामीलाई तर्साउन खोज्छन्, हरेक कदममा उनीहरू हामीलाई आफ्ना स्वार्थ पुरा गर्नको लागि कुनै पनि हत्कण्डा अप्नाउन तयार छन् र हामी च्यालेन्ज मोलेरै यहाँसम्म आइपुग्यौँ, कठिनाई झेलेर यहाँसम्म आइपुग्यौँ, झुट्ठा मुद्दाहरू बोक्दै हामी यहाँसम्म आइपुग्यौँ, जेल जीवन बिताउँदै यहाँसम्म आइपुग्यौँ। त्यसकारण मलाई लाग्दैन शासकहरूको आपराधिक नेट, शासकहरूको भ्रष्टाचारी नेटले हाम्रा यी पाइलाहरूलाई, हाम्रा यो अभियानहरूलाई, हाम्रा यो सङ्कल्पहरूलाई रोक्न सक्छ मलाई लाग्दैन। त्यसकारण हामी निरन्तर आन्दोलनमा छौँ। जहाँसम्म के गर्नुहुन्छ, के हो प्लान, कसरी जाने सोच्नु भएको छ, हामी सोचिरहेछौँ यो देशमा एउटा वैकल्पिक शक्ति, वैकल्पिक राजनीतिक दल, जुन दलको जुन पार्टीको नेतृत्व परिपक्व होस्, सक्षम होस्, सबै नेपालीलाई समेट्ने उसको विचार होस्, आदर्श होस्। सर्वश्रेष्ठ खोलो है आज नै, सर्वश्रेष्ठ बचत र मुक्ति खाता त्याग होस्। त्यसकारण रेशम चौधरीको वरिपरि गोलबन्द हुने र धेरैलाई गोलबन्द गराउने, त्यसपछि आगामी मङ्सिरमा हुने संसदको चुनावमा हामी तम तयारका साथ सङ्गठनलाई मजबुत बनाएर सम्पूर्ण नेपालीहरूलाई ढकियामा भोट हाल्नको लागि नागरिक उन्मुक्ति पार्टीलाई अब्बल पार्टी, बलियो पार्टी, ठुलो पार्टी बनाउने अभियानमा हामी 17 गतेदेखि अभियानमा जाँदैछौँ। तपाईँहरूको यो अभियान जसरी अहिले जेल जीवन बिताइराख्नु भएको छ, तपाईँहरूको जो पार्टीको जन्मदाता हुनुहुन्छ रेशम चौधरी र जसलाई चाहिँ उहाँको धर्मपत्नी अथवा श्रीमती रञ्जिताले चाहिँ यसलाई ह्यान्डल गरिराख्नु भएको छ, तपाईँहरूको यो आन्दोलन र उहाँको उन्मुक्तिका लागि विशेष भूमिका के हुन्छ र उहाँको उन्मुक्ति कति सम्भव छ? रेशम चौधरी लगायत 7 साथीहरू अहिले पनि जेलमा हुनुहुन्छ र हामी 58 झुट्ठा मुद्दा बोकिरहेका छौँ। हामीलाई ब्लेम लगा चार्ज लगाइएको छ, वारेन्टेड गरिएको छ। यो बिचमा नागरिक उन्मुक्ति पार्टी खोल्ने, बनाउने, निर्माण गर्ने, घोषणा गर्ने र अगाडि बढाउने जुन साहस रेशम चौधरीको तागतले, उहाँको विचारले, उहाँको साहसले जुन अगाडि बढ्ने कुरा हामी हेर्दैछौँ, उहाँ एउटा साहसी योद्धा हो, विवेकी योद्धा हो र सक्षम नेतृत्व हो। त्यसकारण रेशमलाई छुटाउने, रेशमलाई छोड्ने कुरा शासकहरूको हातमा छ।
शासकहरू जब जब चुनाव आउँछ भोट ब्याङ्कको रूपमा थारूलाई प्रयोग गर्न. रेशम चौधरी निर्दोष हो, निर्दोष थारू जेलमा छन्, लक्ष्मण थारू निर्दोष हो भनेर भाषण गर्न कहीँ छुटाउँदैनन्. कानुनी अडचन देखाएर हामीलाई जेलमा सडाउ हाम्रा साथीहरूलाई जेलमा सडाउँदैछन्. त्यस कारण मान्य रेशम चौधरी लगायतको उन्मुक्तिको लागि, रिहाईको लागि, ससम्मान राजनीति गर्न पाउने अधिकार सुरक्षित गर्नको लागि पहिलो अभियान हाम्रो आम नेपालीलाई सचेत गराउने, दोस्रो सङ्गठित गर्ने, तेस्रो हामी आवश्यक पर्दा सडक आन्दोलन, आवश्यक पर्दा हामी ब्यालेटमा पनि विश्वास गर्छौँ. यी सबै हामी प्रक्रियाहरू, सबै ट्याक्टिक्सहरू प्रयोग गरेर अगाडि बढ्ने सोचेका छौँ. तपाईँले सुरुमा भन्नुभयो जस्तो लालसलाम भन्दा अथवा जय नेपाल भनेर नपुगेर चाहिँ यो नयाँ पार्टीमा आबद्ध हुनु परेको हो, अथवा चाहिँ विश्वास गुम्दै गएको अरू राजनीतिक दलतिर र आफ्नै भर्थेक आफ्नै टेकोमा आइपुग्नु परेको, अथवा सामाजिक र राजनीतिक परिदृश्य के बन्यो तपाईँलाई यहीँ आउनुपर्ने? लालसलाम र जय नेपाल भन्नेहरूले हामीलाई प्रयोग गरे, कहिले आन्दोलनमा हामीलाई प्रयोग गरे, कहिले सडकमा प्रयोग गरे, कहिले हामीलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरे, र उनीहरू पटक पटक सत्तामा गए, सत्ताको बागडोर सम्हाले, सबै चिज गर्दाखेरि उनीहरू एउटा मात्रै काम गरे, आफ्नो परिवार, आफ्नो नातागोता, आफ्नो पार्टीका कार्यकर्ता पाल्नका लागि भ्रष्टाचार, कमिसन तन्त्र, दलालहरूको सत्ता बनाए. त्यस कारण हामी भन्छौँ हामीलाई यो चाहिएन, हामी भ्रष्टाचारी सत्ता चाहिएन, दलालहरूको शासन चाहिएन हामीलाई, हामीलाई निष्पक्ष न्याय दिने, आम बेरोजगार युवालाई रोजगार दिने र यो देशलाई आत्मनिर्भर निर्भर र समृद्ध बनाउने अभियानमा आजको युथ जेनेरेसन, न्यू जेनेरेसन, एजुकेटेड जेनेरेसन, अब यिनीहरूको भ्रष्टाचारी अनुहारमा लतपटिएको पार्टीहरूलाई सहयोग गर्न तयार छैन. हामी देशभरि घुमेका छौँ, एजुकेटेड न्यू जेनेरेसनका युथहरू आज परिवर्तन चाहेको छ, भ्रष्टाचार मुक्त नेपाल चाहेको छ, भ्रष्टाचारीहरूलाई यो देशको ठुला ठुला पार्टीहरूबाट बहिष्कृत गर्न चाहेको छ. त्यसकारण नागरिक उन्मुक्ति पार्टी एक नम्बरको पार्टी बनाउने हाम्रो प्रयास रहन्छ जहाँसम्म चुनाव नजिकै छ, र हामी नयाँ ढङ्गले अगाडि जान्छौँ. नागरिक उन्मुक्ति पार्टीले चाहिँ जनताको उन्मुक्ति चाहन्छ, अथवा चाहिँ पहिलो प्राथमिकता रेशम चौधरीको उन्मुक्ति चाहन्छ? नागरिक उन्मुक्ति पार्टी पहिलो हाम्रो आम नेपालीहरूको उन्मुक्ति चाहन्छ, व्यथितिको अन्त चाहन्छ, भ्रष्टाचारको अन्त चाहन्छ, दलाल तस्करहरूको अन्त्य चाहन्छ, सँगसँगै निर्दोष भएर जेलमा बिताउनु परेको पीडा, निर्दोष भएर जेलमा बिताउनु परेको कष्टकर दिनहरू, रेशम चौधरीलाई कुनै पनि हालमा रिहाई गर्नुपर्छ, शासकहरूले झुट्ठा मुद्दा फिर्ता लिनुपर्छ भन्ने हाम्रो माग दोस्रो हो. अदालतले एक हिसाबले भेरिफाई गरिसकेको विषयलाई फेरि उल्टाउन कठिन होला नि. अदालत कसको हो? अदालतमा भर्ती पनि उनीहरूको छ, लेनदेनको आधारमा अदालत चल्छ, न्यायाधीशहरू लेनदेनको आधारमा फैसला गर्छन् भन्ने कुरा त भर्खरै दुई चार दिन अगाडि प्रमाणित टेप अडियो रेकर्ड बाहिर आइसकेको छ. त्यसकारण नेपालको अदालत, न्यायाधीशहरू पार्टीका दलाली गर्दैछन्, पार्टीको झोला बोक्दैछन्, पार्टीको भागबण्डामा जबसम्म न्यायाधीश नियुक्ति गरिन्छ तबसम्म यो देशले न्याय पाउँछ भन्ने मलाई लाग्दैन. अन्तिममा तपाईँलाई अघि पनि भन्नुभयो हामी 58 जनालाई चाहिँ वारेन्टेड गरिएको छ, वान्टेडमा बनाइएको छ भन्दै गर्दाखेरि, तपाईँ यहाँ बोल्दै गर्दाखेरि तपाईँ राज्यलाई कहिले सहयोग गर्नुहुन्छ, अथवा त्यो विषयमा तपाईँ कति उदार हुनुहुन्छ, कति सङ्कुचित हुनुहुन्छ? अन्तिममा राज्यले दुईवटा काम गरोस्, टिकापुरमा जसले त्यो दुर्घटना घटायो, जसले त्यो घटना घटायो, जसले हिंसा गर्यो, त्यो अपराधीलाई छुट दिनुपर्छ भन्ने होइन, तर निर्दोष रेशम चौधरी लगायत थारूले तर्साएर जेलमा सडाएर न्याय कहीँ खोज्न मिल्दैन. एक दोस्रो कुरा राज्यलाई हामीले कहिले असहयोग गरेका छौँ? हामी कर ट्याक्स तिरेकै छौँ, यो देशको नियम कानुन संविधान मानेकै छौँ, तर संविधानले प्रदत्त अधिकार, मौलिक अधिकार, वाक स्वतन्त्रता, हामीले बोल्न पाउने, लेख्न पाउने, भेला सङ्गठन गोष्ठीहरू गर्न पाउने अधिकार राज्यले हामीले कहिलेसम्म वञ्चित गरिराख्ने? त्यसकारण हाम्रो लडाइँ न्यायको लडाइँ हो, अधिकारको लडाइँ हो, नेपाली जनताको समृद्धिको
अभियानमा जुट्ने हाम्रो लडाइँ हो। यो वान्टेडमा पर्दै गर्दाखेरि चाहिँ यसरी अर्धभूमिगत भएरै चल्छ अथवा राजनीति गर्न त ओपन फिल्डमा पनि आउनुपर्छ होला, यसको निष्कर्ष निकास र तपाईँलाई लागेको यसको समाधानको उपाय के होला त? म निर्दोष हो, रेशम चौधरी निर्दोष हो, झुट्ठा मुद्दा खारिजी गरिनु पर्दछ, त्यो सरकारको हातमा छ, सरकारले गर्न सक्छ। थुप्रै झुट्ठा मुद्दाहरू हिजो मान्छे काटेर मान्छे मारेर मान्छेको टाउको छिनालेर बन्दुक बोकेर काङ्ग्रेसले पनि क्रान्ति गर्यो, माओवादीले पनि गर्यो, एमाले पनि गर्यो, तर हामी कहिल्यै मान्छे मार्ने काम गरेनौँ। उनीहरू निर्दोष छन् आज मान्छे मारेर राजनीति गर्नेहरू, तर हामी स्वतन्त्र रूपमा शान्तिपूर्ण आन्दोलन गर्नेहरूलाई चार्ज लगाइन्छ, जन्मकैदको फैसला सुनाइन्छ, तर्साइन्छ। त्यसकारण हामी भन्छौँ हामी भूमिगत छैनौँ, हामी स्वतन्त्र रूपमा हिँडिरहेका छौँ, जिल्ला जिल्लामा गएका छौँ, हामी कुनै भूमिगत राजनीति गर्न चाहँदैनौँ, भूमिगत छैनौँ। हस्, थ्याङ्क यू, धन्यवाद। Thank you.